भिडियो तल भएको रातो बटनलाई थिचेर सब्स्क्राइब गरिदिनु होला, बेल आइकन क्लिक गर्नुस् र भिडियो मिस नगर्नुस् र भिडियो मन परे लाइक बटनलाई पनि क्लिक गर्दिनुहोस्। नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। हजुरहरूको सामु धेरै पछि मैले यो भिडियो लिएर आएको छु। मेरो व्यक्तिगत कारणहरूले गर्दा भिडियो ल्याउन सकेको थिएन, त्यस कारणले मलाई माफ गरिदिनु होला। आज म हजुरहरूको सामु कुखुरा ओथारो बसेको अन्डा अथवा इन्क्युबेटरमा हालेको अन्डा फर्टाइल छ कि छैन, त्योभित्र बच्चा बन्या छ कि छैन भनेर कसरी छुट्याउने भन्ने बारेमा भन्न गइरहेको छु। यदि तपाईँले यो कुरा पहिल्यै थाहा पाउन सक्नुभयो भने तपाईँले चाहिँ त्यो अनफर्टिलाइज एग, त्यो बच्चा नबन्ने अन्डाहरूलाई छुट्याएर बच्चा बच्चा बन्ने अन्डालाई मात्र त्यहाँ राख्न सक्नुहुन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला र आफूलाई मनमा लागेका जिज्ञासा कमेन्ट सेक्सनमा भनिदिनु होला। ल त भिडियो सुरु गरौँ। मैले यो गर्नको लागि चाहिँ सुरुमा तपाईँको अन्डा लिएको छु। यिनी अन्डाहरू चाहिँ इन्क्युबेटरमा राखेका अन्डाहरू हुन्। सुरुमा चाहिँ यो अन्डाहरूलाई झिक्ने अनि तपाईँको यसलाई चाहिँ तपाईँको अँध्यारो ठाउँमा तपाईँको यसमा बत्ती बालेर हेर्ने, अनि यो बत्ती बालेर हेरिसकेपछि त्योभित्र चाहिँ तपाईँको बच्चा जस्तो फर्मेसन भएको देखिन्छ। मैले यसरी यस्तो बत्ती लिएर टेप लिएर त्यहाँ बाँधेको छ, योमा बाँधिएको छ ठ्याक्क त्यो राख्ने गरी। अनि त्यसपछि चाहिँ के गर्ने भने अन्धकार बनाएर कोठा तलबाट चाहिँ तपाईँको बत्ती बाल्ने र बत्ती बालिसकेपछि तपाईँको अन्डामा तपाईँले भित्रपट्टि हेर्नुहोस्। यसरी तपाईँको बच्चा फर्मेसन भइरहेको देख्न सक्नुहुन्छ। हेर्नु चाहिँ तपाईँले राम्ररी हेर्नुभयो भने त्यहाँ नसा र बिच्चामा एउटा चल्ला चल्वा लागिरहेको ढुकढुक ढुकढुक गरेर भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यही भएर यो फर्टाइल छ भनेर बुझिन्छ, योबाट चाहिँ चल्ला निस्किन्छ, म चल्ला बनिरह है भन्ने कुरा बुझिन्छ। र अर्को अब तपाईँले अब यसरी नै अरू अन्डाहरूलाई नि तपाईँले सबैले चेक गर्न सक्नुहुन्छ। यो अन्डा हेर्नु, सबैतिरबाट हेर्नु, त्यो देख्नु भएको छ नि, ऊ त्यो चल्ला जस्तो फर्मेसन भएको। र तपाईँको अब अर्को अर्को अन्डा लिगौँ, अर्को अन्डा नि हेर्नुहोस्, योमा नि तपाईँको हेर्नुहोस् टाउको देखिसकेको छ, योमा नि बच्चा फर्मेसन भइसकेको छ। हेर्नु त्यहाँ राम्रोसँग हेर्नु भने त्यहाँ नसा जस्तो देख्नुहुन्छ, किनभने यसमा बच्चा फर्म भइरह, त्यसैले यो फर्टाइल हो र यसले गर्दा हाम्रो अन्डा फर्टाइल छ कि छैन भन्ने कुरा हामीले थाहा पाइन्छ। एउटा साथीले सोध्नुभएको थियो हाम्रो अन्डामा बच्चा छ कि छैन कसरी थाहा पाउने भनेर, ओथारो देख अथवा इन्क्युबेसनको तिन दिनभन्दा माथि अथवा चार दिनभन्दा माथि, बेस्ट त सात दिनमा हुन्छ। सात दिन हेर्नुभयो भने सबै राम्रोसँग देखिन्छ, यसरी नसाहरू देखिन्छ। र अब यसपछि गरौँ चल्ला नभएको कस्तो हुन्छ भनेर, यो त चल्ला भएको भयो र अब यो भयो चल्ला नभएको, हेर्नु कसरी लाइट मजाले पास भएको छ, भित्र केही पनि देखेको छैन, भित्र तपाईँको एकदम क्लियर छ। त्यसैले यो चाहिँ अनफर्टाइल हो, योमा चल्ला छैन, चल्ला बन्ने नै छैन। कोही कोही साथीहरूले चाहिँ एक दुई दिन राखौँ भन्नुहुन्छ, यो राखेर केही कामै छैन किनभने यो फर्टाइलै छैन, योमा बच्चा बन्दैन। एउटा साथीले सोध्नु भएकोमा मैले यो भिडियो लिएर आएको हो। अब यसरी नै कसरी फर्टाइल छ कि छैन, एक क्यान्डलिङ भन्छ यसलाई, गर्ने उपाय यही हो, धेरै अन्डा हल्लाउनु हुँदैन। र यसै नै हो, यसै गरी नै म अब भिडियो कन्टिन्युसली ल्याइरहने छु। मेरो व्यक्तिगत कारणले गर्दा म अलि समय दिन सकिनँ युट्युबमा, मेरो अबदेखि म कन्टिन्युसली भिडियो हाल्नेछु। मेरो हजारजनाको परिवार पुग्न लागिसक्नु भएको छ, त्यसमा म धेरै आभार प्रकट गर्न चाहन्छु। मलाई सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। फेरि पनि भेटौँला अर्को भिडियोमा। हस्त, धन्यवाद।